नमस्कार, म चाहिँ अञ्जु देवकोटा। म चाहिँ यो स्कुलको अहिले यासी दिएर उत्तीर्ण भएको विद्यार्थी। मैले चाहिँ यो स्कुलबाट 3.8 जिपिए ल्याएको। हजुर, अनि त्यही 3.8 जिपिए ल्याएर विद्यालयबाट टपर भएको हिसाबले चाहिँ पूर्वोत्तर विद्यार्थी मञ्चद्वारा स्थापित स्वर्गीय धीरबहादुर गुरुङ स्मृतिमा चाहिँ उहाँको परिवारद्वारा स्थापित अक्ष कोषबाट चाहिँ छात्रवृत्ति आज वितरण गरियो। त्यसमध्येमा पाउने मध्येमा एकजना आफू पनि रह्यो। त्यो छात्रवृत्ति पाएकोमा चाहिँ बहिनीलाई चाहिँ कस्तो अनुभव भएको छ, यसो अनुभव सुनाइदेऊ। होइन, मलाई के भएको छ भने अब हामी मिहिनेत गरेर पढेकै थियौँ, तर इक्जाम भएन, त्यही पनि इक्जाम दिन पाइएन, त्यो चाहिँ दुःख लागेको छ। हजुर, हाम्रो पढाइको उन्नति प्रगतिको लागि र अब आउने हाम्रो भाइ बहिनीहरू पनि हामी जस्तै बन्नु होला, यही छात्रवृत्तिको हामीले पनि पाउँछौँ भनेर यसमा प्रेरित भएर साथीहरू भाइ बहिनीहरू पनि अझै राम्रो अङ्क ल्याएर उत्तीर्ण हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई यो पूर्व विद्यार्थी मञ्चले चाहिँ छात्रवृत्ति दियो। यसमा चाहिँ म धेरै नै एकदम धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु यहाँका पदाधिकारीज्यूहरूलाई। र यसरी छात्रवृत्ति पाउँदा आफूले धेरै ठुलो खुसी हासिल गरेको छ। अब यही वर्षदेखि बहिनी पनि पूर्व विद्यार्थी भयो, होइन भयो यो स्कुलको। अब गएको सालसम्म चाहिँ यहीँको विद्यार्थी थियो भने यो वर्षबाट चाहिँ तिमी पनि यही विद्यालयको पूर्व विद्यार्थीमा चाहिँ पढ्यौ है। त्यस कारणले पूर्व विद्यार्थी मञ्चमा चाहिँ बहिनीलाई स्वागत छ र आगामी दिनमा बहिनीको पनि हामीसँग सहकार्यमा विभिन्न सहकार्यहरूमा चाहिँ सँगसँगै हुनेछौँ भन्दै यो पुरस्कार पाएकोमा, छात्रवृत्ति पाएकोमा पूर्व विद्यार्थी मञ्चको तर्फबाट धेरै धेरै बधाई। अनि आगामी शैक्षिक उन्नति प्रगतिको लागि पनि हामी सबै पूर्व विद्यार्थी मञ्चको तर्फबाट हार्दिक शुभकामना छ है। त धन्यवाद तपाईँलाई पनि यस्तो मौका दिनुभयो, मलाई आज आएर यही स्कुलबाट मैले यस्तो छात्रवृत्ति पाएर सबै साथीहरूको अगाडि माला लाएर छात्रवृत्ति पाउँदा आफू पनि धेरै खुसी भएको छु। र यो स्कुलको लागि हामीले पनि पूर्व विद्यार्थी भएर केही गर्नेछौँ, आफू ठुलो स्थानमा पुग्यौँ भने स्कुलको लागि गर्छौँ। र म पनि आफ्नो हितबाट आफ्नो तर्फबाट सकेको गर्नेछु र अरू हाम्रो पूर्व विद्यार्थीहरूले पनि यो स्कुलको लागि गर्नुहुनेछ र गर्दै जानुभएको छ र यहाँभन्दा पनि ठुला ठुला सहयोगी हातहरू आउनेछन् भन्ने पूर्ण विश्वासका साथ यो मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हस्, धन्यवाद, फेरि पनि बधाई। थ्याङ्क यू। ल, बहिनीहरूलाई स्वागत छ पूर्व विद्यार्थी मञ्चको तर्फबाट। आज पूर्व विद्यार्थी मञ्च श्रीसँग माविले विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूलाई चाहिँ यो खेलकुद पोसाक ट्र्याक सुट वितरण गर्ने कार्यक्रम राखियो र बहिनीहरूले अहिले पाइसकेको अवस्था छ र छात्रवृत्ति पनि वितरण गरियो। त्यो कार्यक्रम चाहिँ बहिनीहरूलाई कस्तो लाग्यो? बहिनीकोले आफ्नो परिचय सहित आफूलाई मनमा लागेको कुराहरू यसो राखिदिनु होला। म
मनीषा दिक म कक्षा 9 मा पढ्छु अहिले अनि आज जुन पूर्व विद्यार्थी मञ्चले यो कार्यक्रम गठन गर्यो यसमा चाहिँ मलाई एकदमै गर्व लागेको छ अनि आज यस्तो कार्यक्रम पूर्व विद्यार्थी मञ्चले जुन सञ्चालन गरेको छ त्यो हामी राम्ररी पढौं हाम्रो लागि नै हो अनि आगामी वर्ष पहिलो वर्षमा पनि झोला वितरण गरेको थियो र कतिले प्रयोगमा पनि ल्याए अनि अहिले जुन यो ट्र्याक सुट बाँडेको छ यो अहिले जाडोको बेलामा एकदमै राम्रो पनि छ हजुर अनि अहिले सबैलाई यो ट्र्याक सुट बाँड्दा सबै खुसी पनि छन् अनि आगामी वर्षमा पनि बाँड्नु होला भन्ने सबैलाई आशा राखेको पनि छन् हजुर अनि आज चाहिँ कार्यक्रम एकदमै रमाइलो भयो पोर जुन एसईमा टप ग्रेड ल्याउने दुईजना दिदीहरूले पनि राम्ररी पढेर जुन छात्रवृत्ति प्रदान गर्नुभयो त्यसरी नै हामी पनि राम्ररी पढ्नेछौँ र पढिरहनेछौँ र सबैले पढ्नुपर्छ भन्ने हामीलाई लागेको छ ल धन्यवाद बहिनी कति कक्षामा अहिले म अहिले 9 मा 9 मा ल मनिषा बहिनी लगायत सबैजना बहिनीहरूलाई चारैजना बहिनीहरू लगायत यहाँ पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ र भविष्यमा तपाईँहरू पनि हामी जस्तै पूर्व यो विद्यालयको चाहिँ पूर्व विद्यार्थी हुनुहुनेछ अहिले 9 मा परेको त 2 वर्षपछि नै पूर्व विद्यार्थी हुनको लागि योग्य हुनुहुनेछ र यहाँहरूको आगामी शैक्षिक प्रगति र उन्नतिको लागि पूर्व विद्यार्थी मञ्चको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको पढाइ सधैँ राम्रो होस् र विद्यालयमा एकदम मेहनत र लगनशील भएर अध्ययन गर्नुहोला र विद्यालयको चाहिँ शिर उच्च राख्ने काम गर्नुहोला यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना है त हस् धन्यवाद धेरै धेरै धन्यवाद छ हामी उत्तरोत्तर प्रगतिको लागि हजुरले शुभकामना व्यक्त गरिदिनु भयो हामीलाई खुसी लागेको छ हामी पनि पढ्नको लागि एकदम मेहनत गर्नेछौँ र गरिरहेका पनि छौँ हामी उहाँहरूदेखि आउँछौँ हामीलाई बाटो टाढा छ तर हामी खुसी छौँ हामी अहिलेसम्म राम्ररी पढेका छौँ र पढिरहनेछौँ ल हस् धन्यवाद बहिनीहरू ल राम्रोसँग घर सर आजको कार्यक्रमको बारेमा यहाँले आफ्नो धारणाहरू यसो आफूलाई लागेको कुराहरू आज पूर्व विद्यार्थी मञ्चले जुन विद्यार्थीहरू र सङ्गमावीमा अध्ययनरत विद्यार्थीहरू र शिक्षकहरूको लागि चाहिँ यो ड्रेस वितरण कार्यक्रम राखियो र छात्रवृत्ति वितरण कार्यक्रम पनि राखियो र साथमा चाहिँ कुमार गुरुङको सौजन्यमा चाहिँ डटपिन पनि वितरण गरियो यो कार्यक्रमको बारेमा चाहिँ सरकोलाई लागेको कुराहरू चाहिँ छोटो रूपमा चाहिँ यसो राखिदिनु होला सर्वप्रथम त पूर्व विद्यार्थी मञ्चसँगमा हामी लुम्बिनी चन्द्रकोटलाई धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशबाट विभिन्न सहयोगी दाताहरूको सहयोग लिएर शिक्षक तथा विद्यार्थीहरूलाई यो जुन ड्रेस वितरण गर्नुभएको छ यसमा विद्यार्थीहरूको हौसला बढेको छ भने शिक्षकहरूले पनि थप आफ्नो जिम्मेवारी महसुस गरेका छन् र यसमा विद्यार्थीहरूतर्फबाट पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुर हुन्छ सरहरूलाई पनि धेरै धेरै धन्यवाद अब पूर्व विद्यार्थी मञ्चले गरेको कार्यक्रमहरूमा यहाँ अध्यापनरत शिक्षकहरूबाट पनि हामीले पहिलेदेखि नै सहयोग र साथ पाउँदै आएको छौँ र आगामी दिनमा पनि शिक्षक साथीहरूबाट त्यही किसिमको सहयोग रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र विद्यालयको समग्र शैक्षिक विकासमा चाहिँ यहाँहरूकोले चाहिँ अझ दिलो ज्यानले चाहिँ लाग्नुहुनेछ र विद्यालयको शैक्षिक गुणस्तर विकासमा चाहिँ सम्पूर्ण शिक्षक साथीहरूबाट चाहिँ सक्दो सहयोग मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ धन्यवाद यसमा सम्भवत यस्ता सहयोगहरू रचनात्मक सहयोगहरूको विद्यालय सधैँ आभारी छ विशेषतः छात्रवृत्ति वितरण अनि ड्रेसको वितरण साथसाथै अन्य इनोभेटिभ कामहरू पनि पूर्व विद्यार्थी मञ्च लागोस् भन्ने हाम्रो अग्रिम शुभकामना छ धन्यवाद हस् धन्यवाद सर हजुर मेरो घर चाहिँ नम्बर 24 हालमा यो विद्यालयमा निमावी तहमा अङ्ग्रेजी विषय अध्यापन गराउँछु हजुर र पूर्व विद्यार्थी मञ्चको यो पोसाक वितरण कार्यक्रम एकदमै राम्रो लाग्यो र साथसाथै यसमा हाम्रो पनि थप जिम्मेवारी अझै बढेको जस्तो लाग्यो हजुर अनि पूर्व विद्यार्थी मञ्चले यसरी नै विद्यालयप्रति सहयोग अझै राम्रो हुन्छ हस् धन्यवाद भाउजू नमस्कार नमस्कार यहाँको आफ्नो परिचय यसो राखिदिनुहोस् न तपाईँको आफ्नो परिचय
तपाईको आफ्नो परिचय? ए मेरो नाम हीरा सुवेदी। हजुर। म यहाँ 54 सालबाट यहाँ कर्मचारीको रूपमा कार्यरत छु बाबु। हजुर। अनि पूर्व विद्यार्थी मञ्चले आज राखेको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अनि यो स्कुल राम्रो गर्नको लागि चाहिँ के गर्नु पर्ला, कसो गर्नु पर्ला? लामो समयदेखि यहाँ विद्यालयमा चाहिँ कार्यरत हुनुहुन्छ, यहाँले आफ्नो अनुभवहरू सहित छोटो रूपमा चाहिँ आफूलाई मनमा लागेको कुराहरू यसो हामीलाई बताइदिनुहोस् न। अब हजुरहरूको योगदान, यो हजुरहरूको यो सङ्घ माविप्रतिको यो हजुरहरूको भूमिका सबै कुरा हेर्दाखेरि यहाँ त एकदम खुसी लागेको छ बाबु। अब पहिला सङ्घ कस्तो थियो, अहिले कस्तो हुँदै आएछ, अझ अब कस्तो हुन्छ भन्ने कुरो त अब हाम्रो मनमै छ। कतिपयजनाले भनिराख्नु भएकै छ, अब हजुरहरूको उसले कति अघि भएर स्कुल कति अघि बढेको छ भन्ने कुरो अब सरहरू सबैले यहाँ कुरा गर्नुहुन्छ। अब सङ्गम बचाउ अभियानको मुसोहरू बाबुहरू आएर यहाँ धेरै अब अस्ति सरसफाइको कार्यक्रम अनि स्कुल कस्तो बनाउनु भयो, भुइँमा बसेर खाने जस्तो बनाउनु भयो, पहिला कस्तो झाडी थियो अहिले कति राम्रो भएछ, हजुरहरूको एकदम कस्तो रहेछ भन्ने कुरो सबै एकदम उस भएछ। हामी एकदम खुसी छौँ बाबु। त्यस्तै गरेर हजुरहरूले सङ्गमलाई साथ दिनुहोला, योभन्दा अझै राम्रो अब राम्रो त पक्कै हुन्छ हजुरहरूले यति गरेपछि अब एकदम राम्रो हुन्छ भन्ने मेरो मनमा लागेको छ। स्कुल पहिला भन्दा अहिले कति परिवर्तन भइसक्यो भइसक्यो, अब हजुरहरूले सरहरूलाई साथ दिने, सरहरूले हजुरहरूलाई साथ दिएर जे होस् स्कुल अब सङ्गम सङ्गम जस्तै हुन्छ। हजुर। हजुरहरूले एकदम ढुक्क साथ गर्नुभयो भने देखुन् न, यसरी सरहरूलाई साथ दिएर अब हजुरहरूले यस्तो बेला बेला आएर पोहोर झोला बाँड्नु भयो, कति खुसी लाग्यो बाबु। अहिले ड्रेस बाँड्नु भयो बच्चाहरूलाई नि, अब कति उसा छैन, अहिले बच्चा पनि बढी छन् हजुरहरूको, यो सरसफाइ यताउति गरेपछि कति कुरा राम्रो भइसक्यो बाबु। एकदम एकदम भन्दा धेरै खुसी लागेको छ मलाई, म लगायत सबैजनालाई खुसी लागेको छ। अहिले त सरसफाइ यताउति, अब संस्था सबभन्दा ठुलो कुरो सङ्गम बचाएर सङ्गमको ठाउँमा सङ्गमै जगाएर हजुरहरूको यो योगदान देख्दाखेरि मलाई धेरै खुसी लागेको छ बाबु। यस्तै गरेर हजुरहरू बेला बेला आएर सरहरूलाई हामी सबैलाई केही कमी कमजोरी भएको कुरालाई सुझाव सल्लाह दिनुहुन्छ दिनुहोला भन्ने आशा राख्दै राखेकी छु मैले। हजुर। यस्तै गरेर बेला बेलामा हजुर आइदिनु होला, हजुरहरू फोन यताउति गरेर पनि अब सुझाव सल्लाह सरहरूलाई हेर्सरलाई अरू सरहरूलाई सबभन्दा अब प्रेम सरलाई अब गर्नुभयो भने सङ्गम सङ्गमकै ठाउँमा झन् सङ्गम हुन्छ बाबु, त्यही खुसी छ। हुन्छ हजुर, हस् धन्यवाद यहाँको धारणाको लागि। हजुरहरूले आँटेको कुरा सबै पुगो, सबै कार्य यस्तै गरेर सफल होस् हजुरहरूको कार्य, हजुरहरूले आँटेको सोचेको ठाउँमा हजुरहरूको पाइला अरू ठाउँ ठाउँमा लम्किएर जहाँ जे सोध्नु भएको छ त्यो कार्य सफल होस् बाबु, यही शुभकामना दिँदै हस्। धन्यवाद हजुर, हस्।